अनि गीत गाउन आउँछ? आउँछ नि। कस्तो गीत आउँछ? दर्शकबिन, तपाईँले स्क्रिनमा देखिरहनु भएको यो तस्विर हो असमको पोखराको एक कार्यक्रममा जाने सिलसिलामा उनी बाटो नजिकै आफ्नै घरमा खेल्दै थिए र हामी उक्त कार्यक्रममा जाँदै गर्दाखेरि उनले हामीलाई देखे र उनले भने हेमराज अङ्कल भनेर। पछाडिबाट कसैले सानो आवाजमा बोलाएको जस्तो अनुभूत भयो अनि फुलुक्क फर्केर हेरेँ, एउटा सानो बाबु जो वर्ष 3 का असम रहेछन् उनी आफ्नै तालमा खेल्दै थिए। तर सानो बाबु जसलाई म सानो साथी भनेर पनि सम्बोधन गर्छु, त्यसरी बोलाए पछाडि म नजिकै गएँ अनि मैले उनीसँग केही कुरा गरेँ र उनी भन्दै थिए म ठुलो भए पछाडि धेरै पढ्छु अनि तपाईँ जस्तै भन्छु। र उनको कलिलो उमेर अनि तोते बोली र उनीसँग गरिएको यो संक्षिप्त कुराकानी हेरौँ न त एकपटक। बाबु, तिम्रो नाम के हो? मेरो नाम असम। कति क्लासमा पढ्छौ? मलाई चिन्छौ? मेरो नाम के हो? हेमराज दाई हो। तिमीलाई के बन्न मन छ? अनि म जस्तै बन्ने तिमी मनपर्छ हो? टिभी हेर्छौ? बाबाको नाम के हो? बाबाको नाम बाबा। मम्मीको? मम्मीको मम्मी। हो, यो गाडी कसले किनिदियो? हो, ल ठिक छ। अनि तिमी को जस्तो बन्ने रे? म जस्तो बन्ने? म जस्तो बन्न मनपर्छ। थ्याङ्क यु। अनि गीत गाउन आउँछ? आउँछ नि। कस्तो गीत आउँछ? एउटा गीत गाइदेऊ न त। एउटा गीत गाऊ न त। ल एउटा गीत गाऊ न त। ल बाबु, यता हेर त, स्टार्टै भएको छैन। ओके, एउटा एउटा कुरा भन्देऊ न फेरि। यिनको नाम असम हो र यिनको उमेर 3 वर्ष। बाटोमा हिँड्दै गर्दा भेटेँ र उहाँसँग कुराकानी गर्दैछु। बाबु, एउटा गीत सुनाइदिनुहोस् न। ल त, एउटा सुनाइदिइहाल न। ल ल, एउटा गीत सुनाइदेऊ त। ल, सुन न बाबु, तिमीलाई के बन्न मन छ? म जस्तै बन्न मन छ हो? ल, एउटा गीत सुनाइदेऊ न त। बाबा खोइ, मम्मी, ल धेरै धेरै धन्यवाद पढ्ने अनि त्यहाँबाट म जस्तै भन्ने हुन्छ अनि टिभीमा देखिने होस्। धेरै धेरै पढेको अनि गीत गाउन आउँछ? आउँछ नि। कस्तो गीत आउँछ? दर्शकबिन, तपाईँले स्क्रिनमा देखिरहनु भएको यो तस्विर हो असमको पोखराको एक कार्यक्रममा जाने सिलसिलामा उनी बाटो नजिकै आफ्नै घरमा खेल्दै थिए
र हामी उक्त कार्यक्रममा जाँदै गर्दाखेरि उनले हामीलाई देखे र उनले भने हेमराज अङ्कल भनेर पछाडिबाट कसैले सानो आवाजमा बोलाएको जस्तो अनुभूत भयो अनि फुलुक्क फर्केर हेरेँ एउटा सानो बाबु जो वर्ष तिनका असम रहेछन् उनी आफ्नै तालमा खेल्दै थिए तर सानो बाबु जसलाई म सानो साथी भनेर पनि सम्बोधन गर्छु त्यसरी बोलाए पछाडि म नजिकै गएँ अनि मैले उनीसँग केही कुरा गरेँ र उनी भन्दै थिए म ठुलो भए पछाडि धेरै पढ्छु अनि तपाईँ जस्तै भन्छु र उनको कलिलो उमेर अनि तोते बोली र उनीसँग गरिएको यो संक्षिप्त कुराकानी हेरौँ न त एकपटक। बाबु तिम्रो नाम के हो? मेरो नाम असम। कति क्लासमा पढ्छौ? मलाई चिन्छु? मेरो नाम के हो? हेमराज दाई हो। तिमीलाई के बन्न मन छ? अनि म जस्तै बन्ने तिमी मनपर्छ हो? टिभी हेर्छौ? बाबाको नाम के हो? बाबाको नाम बाबा। मम्मीको? मम्मीको मम्मी। हो, यो गाडी कसले किनिदियो? हो ल ठिक छ। अनि तिमी को जस्तो बन्ने रे? म जस्तो बन्ने? म जस्तो बन्न मनपर्छ। थ्याङ्क यू। अनि गीत गाउन आउँछ? आउँछ नि। कस्तो गीत आउँछ? एउटा गीत गाइदेऊ न त। एउटा गीत गाऊ न त। एउटा गीत गाऊ न त। ल बाबु यता हेर त, स्टार्टै भएको छैन। ओके, एउटा एउटा कुरा भन्देऊ न फेरि। यिनको नाम असम हो र यिनको उमेर 3 वर्ष। बाटोमा हिँड्दै गर्दा भेटेँ र उहाँसँग कुराकानी गर्दैछु। बाबु एउटा गीत सुनाइदिनुहोस् न। ल त एउटा सुनाइदिइहाल न। ल ल एउटा गीत सुनाइदेऊ त। ल सुन न बाबु, तिमीलाई के बन्न मन छ? म जस्तै बन्न मन छ हो? ल एउटा गीत सुनाइदेऊ न त। बाबा खोइ मम्मी ल धेरै धेरै धन्यवाद पढ्ने अनि त्यहाँबाट म जस्तै भन्ने हुन्छ अनि टिभीमा देखिने होस्। धेरै धेरै पढेको अनि गीत गाउन आउँछ? आउँछ नि। कस्तो गीत आउँछ? एउटा गीत गाइदेऊ न त। एउटा गीत गाऊ न त। ल एउटा गीत गाऊ न त। ल
बाबु यता हेर त स्टार्टै भएको छैन ओके एउटा एउटा कुरा भन्देऊ न फेरि यिनको नाम असम हो र यिनको उमेर 3 वर्ष बाटोमा हिँड्दै गर्दा भेटेँ र उहाँसँग कुराकानी गर्दैछु बाबु एउटा गीत सुनाइदिनुहोस् न सुन न बाबु तिमीलाई के बन्न मन छ मलाई म जस्तै बन्न मन छ